लग्नु भो हरि भन्न कर्म फलको आसक्ति त्यागिकन जसले गर्छ सदैव योग्य रीतले सत्कर्म हे अर्जुन सन्यासी त्यही हो चिनी मकन त्यो ज्ञानी र योगी भयो आफ्नो कर्म त्याजेर को भन तिमी योगी र ज्ञानी बन्यो सन्यास जस्कन भन्दछन् जनहरू यो योग नै त्यो पनि सन्यास जस्कन भन्दछन् जनहरू हो योग नै त्यो पनि गर्नु त्याग बसे पर्दछ साखे हुन् भोग झुटा भने लोभी इन्द्रियका छोटा सुखहरू खोज्दैन जसको मन योगारूढ भएर मिल्दछ ममा त्यो व्यक्ति हे अर्जुन आफै उत्तम मार्गमा चले सदा उद्धार आफ्नो गर आफू जानु अधो गतितिर स्वयं रोक्ने इरादा धर आफै आफ्नो सखा हितु छतनमा प्रत्येक मानिसको आफै शत्रु ठहर्छ आफ्नो नगरे यत्ना दि उद्धारको जसले शान्त भएर राख्छ बसमा रोकेर आफ्नो मन गर्ला त्यही मनले सदा हित स्वयं त्यो व्यक्तिको अर्जुन जसले त्यो मनलाई रोक्छ नसके स्वच्छन्द छाडिदिनन् तिनको शत्रु भएर सोही मनले ती पापमा गाडिन जसलाई छ समान दुःख सुखमा शीतोष्ण माना पमान जसले ठान्दछ हर्ष शोक समते ज्ञानी तथा श्रेष्ठ हो जसले शान्त रहेर यो किसिमले जित्नेछ आफ्नो मन त्यसले तोड्छ मलाई पाइ सहजै संसारको बन्धन शास्त्र ज्ञान भएर शान्त मनमा सन्तोष जो मान्दछ जसको जीव विकारहीन छ सके जो योग्यमा मग्न छ माटो पत्थर औसु वर्ण समझो ठान्छन् जे ते इन्द्रिय गर्छन् प्राप्त मलाई ते पुरुषमा स्त्री क्लिनले निश्चय राजन बान्धव शत्रु मित्र र श्रोहे मध्यस्थ देशी अनि ज्ञानी सन्त तटस्थ दुष्ट अथवा कोही भए तापनि हो कर्तव्य भनेर त्याग छ अभिमान जुन व्यक्तिले देहको आत्मा थान्दछ जो समान सबको त्यागे त्यही श्रेष्ठ हो रोकी इन्द्रिय औजित हो मन सके ईर्ष्या र आशा त्यजी जसले योग महारहे दृढ सदा बस्ला मलाई भजी छाडी सङ्ग्रह विघ्न योग पथको जोटार्छ आए जति आत्मामा लगी जीव जोर छ जन जो सप्रन छ त्यसको मति शुद्ध स्थान महान नीच न उचो राखे सफा आसन त्यसमा दि मृग चर्म त्यो उपरमा राख्नु लुगा अर्जुन
रोकी इंद्रिय का क्रिया कौन सके एकाग्र पारी मन सोई आसन में बसुन जतन ले अभ्यास गर्ने जन आत्मा शुद्ध गराउना कन ममा नै चित्त वृत्ति धरी योग अभ्यास गरुन कुनै तरहको बाधा नपर्ने गरी राख्नु गर्दन देह औ शिर सके सोझो तथा सुस्थिर रोक्न शान्त भएर बेग मनको कल्याणका खातिर टुप्पामा लगि नाकको नयनको ज्योति गरी केन्द्रित गर्नु पर्छ मलाई पाउन सदा अभ्यास राम्रोसित योगाभ्यास गरेर यो किसिमले ए पार्थ केही कालमा सिद्धि प्राप्त भएर साधक स्वयं मिल्नेछ आई ममा व्रत निद हुने कि रात दिनमा सुत्ने बढी वा कम खाने बेसरी वा नखाइरहने त्यस्तो छ जसको क्रम त्यस्ता साधकलाई योग पथमा जन्मै बिताए पनि सिद्धि प्राप्त हुँदैन निष्फल सबै होला गरेको पनि धेरै थोर नपारे जो नियमले गर्ला सधैँ साधना सोही साधकको सबै तरहले पुग्ला सकेका मना शान्ति प्राप्त हुने असाध्य सजिलो यो योग जो गर्दछ त्यसले निन्दा र भोक प्यासम नै राख्नु सदा पर्दछ जसको ईश्वर तर्फ चिन्ता यसरी राम्रो गरी लाग्दछ त्यो योगी भव सिन्धु गोखुर सरे आनन्दले तर्दछ जितो निश्चल हुन्छ दीपक सखे हावा नलागिदिँदा त्यस्तै निश्चल चित्त साधकहरू राखुन् सदा सर्वदा जीवात्मा सब छन् ममा म पनि छु प्राणी सबैमा भनी देख्नु व्यापक पर्छ साधक भए अभ्यास गर्दा पनि मैला यी सबमा तथा सब ममा देख्नेछ त्यसले जब त्यागी भेद अभिन्न आफू र ममा ठान्नेछ त्यसले तब जोरी हात दुबै भने विजयले हे कृष्ण योगेश्वर ठान्नु पर्छ समान रोकी मन यो कल्याणका खातिर आज्ञा गर्नुभयो स्वयं हजुरले राम्रो बुझाए तर साह्रै चञ्चल चित्त वृत्ति छ प्रभु दौडन्छ चारैतिर रोक्नु यो मन भयो रोक्नु सरी नै गाह्रो हुनाले गरी पाऊ बुझ्न कुरा यसै विषयको विस्तारले हे हरि आज्ञा बो हरिले बुझाउन भनी बानी गरी कोमल गाह्रो पर्दछ रोक्नलाई मन यो साह्रै हुँदा चञ्चल सोझे अर्जुनले प्रभु छ मनमा श्रद्धा र इच्छा तर
जसले यो मनलाई रोक्न बलले सक्दैन हे ईश्वर, त्यसले ईश्वरलाई भेट्न नसके भयोग देखी चुत। कस्तो के गति प्राप्त गर्दछ सबै आज्ञा होस् अच्युत। जसले यो मनलाई राख्छ वशमा सक्दैन हे अर्जुन, त्यसको सिद्ध हुँदैन योग अथवा वैराग्यको साधन। जसले यत्न गरेर राख्छ वशमा रोकेर आफ्नो मन, सिद्धि प्राप्त हुनेछ केही दिनमै योगले त्यसकन। भिन्ती अर्जुनको सुनेर हरिले आज्ञा भयो सादर, गर्ला जो जन कर्म उत्तम सदा कल्याणका खातिर, त्यसको नाश हुँदैन कर्म फल ते कहिले पनि सम्झती। भेट्ला त्यो परलोकमा अनि अत्यन्त राम्रो गति, योग भ्रष्ट भए पनि पछि मरे केही पुण्यको लोकमा, बस्ला जन्म लिनेछ धार्मिक धनी वा बोपको कोखमा। सम्झी उत्तम कर्म पूर्व जुनीको लागेर योगैतिर, आत्मालाई चिन्हा परम पदमा पुग्ला मरि त्यो नर। ज्ञानी सिद्ध तपस्वी विप्र अथवा होस् कर्म काण्डी जन, योगी उत्तम हो सके रम तिमी ते योगमा दि मन। आफ्नो चित्त लगाए साधर ममा अभ्यास गर्ने छ जो, त्यसले भेट्छ मलाई निश्चय सके योगे त्यही श्रेष्ठ हो।